नमस्ते। हाम्रो नियमित प्रस्तुति न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी कोरोना भाइरस अपडेट, यसैबीचमा सरकारले आज प्रस्तुत गरेको बजेट सम्बन्धी कार्यक्रम लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। आज गणतन्त्र दिवस। सर्वप्रथम आज गणतन्त्र दिवसको अवसरमा हाम्रा कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्णमा हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। साथै गणतन्त्र स्थापनाका लागि आफ्नो ज्यान आहुति दिनुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। कोरोना भाइरस संक्रमणको जोखिम, लकडाउन र आज सरकारले ल्याएको बजेटको विषयमा आज हामी छलफल गर्नेछौँ। सुरुमा कोरोना भाइरस अपडेट। पछिल्लो समयमा हाम्रो देशमा कोरोना भाइरस संक्रमित पुष्टिहरूको संख्या दिनहुँ बढिरहेको छ। भारतमा रोजगारीका लागि गएका नेपालीहरू धमाधम घर फिर्ता आउने क्रम बढेसँगै भारतमा जुन कोरोना भाइरस संक्रमण बढिरहेको छ, नेपालीहरू जो भारतबाट आइरहेका छन् उनीहरूमा अहिले परीक्षणको क्रममा नयाँ संक्रमणहरू पनि पुष्टि भइरहेको छ। आजको दिनसम्म आउँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराए अनुसार हाम्रो देशमा जम्मा पोजिटिभ केसहरू 1042 पुगिसकेको छ। 1042 जना मध्ये विभिन्न अस्पतालमा उपचार गराएर अहिलेसम्म 187 जना पूर्ण रूपमा निको भएर घर पनि फर्किसक्नु भएको छ। त्यस्तै गरेर बिस्तारै मृत्युको कुरा गर्दा अहिलेसम्म कोरोना भाइरस संक्रमणको कारणले हाम्रो देशमा 5 जनाको मृत्यु पनि भइसकेको छ। अझै पनि 850 जना नागरिकहरू कोरोना भाइरस संक्रमण भइसकेपछि देशका विभिन्न अस्पतालहरूमा उपचार गराइरहनु भएको छ र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो नियमित पत्रकार सम्मेलनमा जानकारी गराएको छ। मैले अगाडि नै भनिसके, भारतबाट रोजगारीमा गएका नेपालीहरू धमाधम घर आउने क्रम जारी छ र ती मानिसहरूलाई देशका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनहरूमा राखिएको छ र क्वारेन्टाइनमा रहनेहरूको संख्या आजको दिनसम्म आउँदा 86,057 पुगिसकेको छ। क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको विशेष गरेर अहिले परीक्षण दिनहुँ हुने गरेको छ र कोरोना भाइरस संक्रमण छ कि छैन भनेर पुष्टि गर्ने सबभन्दा राम्रो उपाय भनेको अहिले आरटीपीसीआर परीक्षण हो। आरटीपीसीआर परीक्षण हो र आरटीपीसीआर परीक्षणमा अहिलेसम्म 60,916 जनामा परीक्षण भइसकेको छ। अर्थात् क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमध्ये 60,916 जनाको परीक्षण भइसकेको छ भने यो आरडीटी परीक्षणबाट चाहिँ नि अहिलेसम्म 1,02,034 जनाको परीक्षण भइसकेको छ। आज पर्सा जिल्लाका 2 महिला र 2 पुरुष गरी जम्मा 4 जना कोभिड-19 संक्रमितहरू आरटीपीसीआर विधिबाट नमुना परीक्षणको नतिजा नेगेटिभ आए पश्चात नारायणी अस्पताल वीरगञ्जबाट 11औं तथा 14औं दिनमा डिस्चार्ज हुनुभएको थियो। उहाँहरूसँगै आजसम्म कोरोना भाइरस संक्रमित भएर उपचारका लागि बस्नुभएका मध्ये पुरुष 144 जना र महिला 43 जना गरी कुल 187 जना डिस्चार्ज हुनु भइसकेको छ। डिस्चार्ज हुनुभएका अर्थात् पूर्ण रूपमा अस्पतालबाट पूर्ण रूपमा निको भएर घर जानेहरूको संख्या बारे हामीले चाहिँ अगाडि नै जानकारी गराइसकेका छौँ। डिस्चार्ज भएकाहरूको चाहिँ अस्पताल बसाइको चाहिँ औसत दिन चाहिँ अवधि 17 दिन भनेर चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। अब प्रदेश स्तरको कुरा गर्दा प्रदेश नम्बर 1 को उदयपुरमा 33 जनामा कोरोना भाइरस संक्रमित देखिएकोमा अहिलेसम्म 27 जना डिस्चार्ज भएर 6 जना बाँकी रहनु भएको छ। त्यस्तै गरेर हाम्रो प्रदेशको कुरा गरौँ, प्रदेश नम्बर 5 मा सबैभन्दा बढी चाहिँ नि कोरोना भाइरस संक्रमितका बिरामीहरू बाँके जिल्लाका रहेका छन्। बाँके जिल्लामा 171 जनामा कोरोना भाइरस संक्रमित
पुष्टि भएकोमा अहिलेसम्म उपचारपछि 23 जना चाहिँ नि पूर्ण रूपमा निको भएर घर फर्किसक्नु भएको छ भने 147 जना अहिले पनि उपचारमा हुनुहुन्छ। बाँकी जिल्लाको कुरा गर्दैछु म, र बाँकी जिल्लामा 1 जनाको ज्यान पनि गइसकेको छ। त्यस्तै गरी यो प्रदेश नम्बर 5 मा अर्को सबैभन्दा बढी प्रभावित जिल्लाको रूपमा रहेको छ कपिलवस्तु जिल्ला। कपिलवस्तु जिल्लामा अहिलेसम्म 109 जनामा चाहिँ नि कोरोना भाइरस संक्रमित पुष्टि भइसकेको छ र अहिलेसम्म कपिलवस्तुबाट 1 जना मानिस नागरिक पूर्ण रूपमा अस्पतालबाट उपचार भएर घर पनि फिर्ता गइसक्नु भएको छ र 108 जनाको चाहिँ नि विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। त्यस्तै गरेर हाम्रो जिल्लाको कुरा गर्दा रूपन्देहीमा अहिलेसम्म 43 जनामा चाहिँ कोरोना भाइरस संक्रमित पुष्टि भइसकेको छ भने 11 जना डिस्चार्ज भएर घर जानुभएको छ र 32 जनाको भैरुवा र बुटुलको अस्पतालमा चाहिँ नि भैरुवाको भीम अस्पताल र बुटुलको धागो कारखानामा रहेको अस्थायी अस्पतालमा चाहिँ नि उपचार भइरहेको छ। सबै बिरामीहरूको अवस्था चाहिँ नि सामान्य रहेको भनेर त्यहाँको अस्पतालका प्रमुखहरूले पनि बताउनु भएको छ। अन्य जिल्लाको कुरा गर्दा हाम्रो प्रदेशमा अर्घाखाँची जिल्लामा 3 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र 3 जनाको उपचार भइरहेको छ। त्यस्तै गरेर नवलपरासी पश्चिममा चाहिँ नि अहिलेसम्म 6 जना पुष्टि भइसकेको छ। त्यसै गरेर रुकुम पूर्वमा 3 जनाको पुष्टि भएको छ। बर्दियामा 10 जना संक्रमित रहेकोमा 2 जना डिस्चार्ज रहेको र 8 जनाको चाहिँ अहिले उपचार भइरहेको छ। त्यस्तै गरेर दाङमा 20 जना पुष्टि भइसकेको छ भने 1 जना उपचारपछि घर फिर्ता गइसकेको र 19 जनाको उपचार भइरहेको छ। गुल्मी जिल्लाका 4 जना संक्रमित मध्ये 1 जनाको मृत्यु भएको छ भने 3 जनाको चाहिँ अहिले अस्पतालमा उपचार भइरहेको छ। यी थिए हाम्रा प्रदेश नम्बर 5 का चाहिँ संक्रमितहरूको अवस्था र उनीहरूको चाहिँ उपचार भइरहेको संख्या र मृत्युहरूको पनि हामीले जानकारी गरायौँ। समग्रमा हेर्दा पछिल्लो समय हाम्रो जिल्लामा चाहिँ हाम्रो देशमा चाहिँ कोरोना भाइरस संक्रमणको संख्या निरन्तर बढिरहेको छ र अब सरकारले जुन लकडाउनको कुरा गरेको थियो, लकडाउनको अवधि पनि यो तपाईको 20 गतेसम्म तोकिएको छ र बिस्तारै चारैतिरबाट तपाईको अहिले अब लकडाउनलाई खुकुलो पार्नुपर्छ, सहज पार्नुपर्छ भन्ने चाहिँ आवाज पनि आइरहेको छ। हामीले आफ्नै ठाउँ आज भैरुवामा हेर्यौं, भैरुवामा दिनभरि जसो चाहिँ सवारी साधनहरू पनि आन्तरिक रूपमा मोटरसाइकलहरू बढी चलेका देखिन्थे हिजो अस्ति भन्दा। त्यस्तै गरेर आज चाहिँ बिहीबार पनि भएको कारणले बैंक तथा वित्तीय संस्थाहरू खुल्ने दिन पनि हो, बैंकहरू पनि खुलेका थिए र चाहिँ मानिसमा बजारमा मानिसको चहल पनि बढी थियो। बिस्तारै मानिसले चाहिँ लकडाउनलाई को नियमलाई बिचेर चाहिँ बाहिर निस्केको देखिन्छ। तर एकातर्फ चाहिँ सर्वसाधारण चाहिँ बाहिर आइरहेको अवस्था छ भने अर्कोतर्फ कोरोना भाइरसको संक्रमणको जोखिम दिनहुँ बढिरहेको छ। सीमा पारीबाट जो नेपालीहरू रोजगारका लागि भारतमा गएका थिए उनीहरू आउने क्रम पनि बढिरहेको छ। अहिले पछिल्लो समय उनीहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले समन्वय गरेर सिधै आफ्नो जिल्लामा पठाउने काम भइरहेको छ। त्यस्तै गरेर नेपालबाट भारतमा जाने भारतीय नागरिकहरूको पनि लर्को लागिरहेको छ। अब एकैछिन कोरोना भाइरसलाई छोडेर हामी चाहिँ सरकारले ल्याएको बजेटतर्फ जाउँ। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट आज सार्वजनिक गरेको छ। बुधबार संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट पेश गर्नुभएको थियो। यो बजेटको आकार गत वर्षको भन्दा कम हो। गत आर्थिक वर्ष भन्नाले चालू आर्थिक वर्ष 76-77 का लागि सरकारले 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपैयाँको बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षको लागि चालुतर्फ 9 खर्ब 48 अर्ब, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब रुपैयाँको बजेट विनियोजन भएको छ। बजेटको स्रोत व्यवस्थापनमा सबैभन्दा ठूलो हिस्सा राजस्वबाट चाहिँ अपेक्षा गरिएको छ। सरकारले राजस्वबाट चाहिँ 8 खर्ब 89 अर्ब रुपैयाँ चाहिँ आम्दानी गर्ने अपेक्षा राखेको छ। यद्यपि देशमा चाहिँ लकडाउन जारी रहेको र आन्तरिक राजस्व पनि अहिले कम उठेको र चाहिँ बाहिरबाट आयात पनि न्यून भएको कारणले गर्दाखेरि यो सरकारलाई चाहिँ राजस्वबाट चाहिँ यो 8 खर्ब 89 अर्ब रुपैयाँ चाहिँ सङ्कलन गर्न केही चुनौतीहरू पक्कै आउलान्। तर भविष्यमा लकडाउन खुकुलो भएसँगै अर्थक्षेत्र चलायमान हुने र आयात निर्यात पनि सहज रूपमा चाहिँ हुने हुँदा सरकारले 8 खर्ब 89 अर्ब रुपैयाँ जुन अपेक्षा राखेको छ त्यो उठ्न पनि सक्ने देखिन्छ। त्यस्तै गरेर सरकारले वैदेशिक अनुदानबाट 60 अर्ब रुपैयाँ चाहिँ
अपेक्षा गरेको छ भने वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब रुपियाँ चाहिँ नि जुटाउने बताएको छ। त्यस्तै गरेर यो बजेटको स्रोतमा चाहिँ नि सरकारले आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब रुपियाँ उठाउने बताएको छ। समग्रमा हेर्दा सरकारले जुन बजेट ल्याएको छ बजेटप्रति मिश्रित प्रतिक्रियाहरू आएका छन् र वर्तमान लकडाउनको समयमा उद्योग कल कारखाना बजार व्यवसाय पर्यटन क्षेत्र सबै ठप्प रहेको अवस्थामा सरकारले चाहिँ नि उद्योगी व्यवसायहरूलाई के राहतको प्याकेज लिएर आउँछ, सर्वसाधारण किसानहरूलाई के कस्तो लिएर आउँछ भन्ने विषयमा पनि सबैको ध्यान आकृष्ट भएको थियो। अब एकैछिन हामी यो आज आएको बजेटको विषयमा केही प्रतिक्रियाहरू लिन जाँदैछु र अब हामी पहिलो आज हामी फोनमा वार्ता गर्दैछौँ उद्योग वाणिज्य महासङ्घका चाहिँ केन्द्रीय सदस्य राजेश कुमार अग्रवालसँग। अहिले हामीसँग प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा चाहिँ अर्घाखाँची सिमेन्ट उद्योग प्रणालीका प्रबन्ध निर्देशक राजेश कुमार अग्रवालज्यू। राजेश कुमार अग्रवालज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। जस्तो राजेश कुमार अग्रवालज्यू, आज सङ्घीय सरकारले चाहिँ नि बजेट चाहिँ नि सार्वजनिक गरेको छ। यो बजेटलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ र बजेटमा चाहिँ नि कस्ता तपाईँहरूको उद्योगी व्यवसायको त्यस्तै गरेर चाहिँ नि उद्योग वाणिज्य महासङ्घको पनि केही अपेक्षाहरू थियो होला, यसमा चाहिँ नि समेटिएको छ कि छैन? तपाईँले बजेटलाई चाहिँ नि कुन रूपमा लिनुभएको छ? हजुर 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 मा हेर्दाखेरि अब यसरी हेर्दाखेरि बजेटमा यो लकडाउन पिरियडको विद्युतको महसुल छुटबारे कुरा आयो अथवा चाहिँ विद्युत महसुलमा लकडाउन पिरियडको लागि इन्सुरेन्स थपिने अथवा यो विदेशी कामदारको हकमा चाहिँ पहिला यो रजिस्ट्रेसन गराएर मात्रै त्यो कामदारलाई राख्ने भन्ने कुराहरू आएका छन्, राम्रा पक्ष पनि आएका छन्। तर यो मैले जसरी कि सुरुमा भने यो एकदमै साह्रै विकट स्थिति छ अहिले देशमा, देशको नभनौँ विश्वभरिमा आर्थिक दृष्टिकोणमा। अब आफ्नो कुल ग्राहक उत्पादनको 10 देखि 20 होइन 30% पनि विदेशहरूमा मान्छेले साधनमा काम गर्नुपर्ने उहाँहरूको पनि बाध्यता छ। मलाई लाग्छ यो जबसम्म हामी कुनै ठोस ढङ्गले साधारण
घटाउनेतर्फ जबसम्म हामी लाग्दैनौँ हजुर तबसम्म यो विकासको बढ्नु हामीलाई त अलिक गाडी नै देख्छु मैले। तपाईँले चाहिँ यो पुँजीगत र चालुगत खर्चको कुरा गर्नुभयो होइन, यो चाहिँ अब जुन रकम चाहिँ एकदम धेरै डिफ्रेन्स देखियो र हिसाबले चाहिँ देशमा चाहिँ विकास निर्माणको काम हुन सक्दैन जस्तो पनि देखिया छ। अनि अर्को कुरा चाहिँ अहिले लकडाउनको समय छ अनि उद्योग कल कारखाना पर्यटन क्षेत्र लगभग सबै ठप्प रहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ नि तपाईँले के अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षाहरू चाहिँ सम्बोधन भएको छ कि छैन? सरकारहरू हेर्नुहोस्, हामी हाम्रो देशमा सीमित स्रोत साधन भएको सरकार हो। हजुर अब अमेरिका, इङ्ल्यान्ड, जर्मनी जस्तो उनीहरू जस्तो असीमित स्रोत साधन छैन हाम्रो देशमा सरकारसँग। त्यो हामीले पनि बुझ्न सक्नुपर्छ, त्यो हामीले बुझि पनि रहेछौँ। तर यो विशेष परिस्थितिको हिसाबमा सरकारले सरकारी खर्च घटाउने कुरा त गर्नुभएछ, अनि भत्ताहरू काट्ने हटाउने कुराहरू पनि गर्नुभएछ, तर त्यो नपो हुन्छ। अब हामी बजेट सरकारी बजेट हेर्दाखेरि पुरै बजेटको 65-66% हजुरको साधारण खर्चमा छ, 23% विकास खर्चमा छ, हजुर 12% लिएको ऋणको आर्थिक मिलाउनेतिर चाहिँ ऋण भुक्तान गर्ने अथवा ऋणको भुक्तान गर्नेतिर सरकारको खर्च हुने इस्टिमेट गरेका छन्। अब एउटा कुनै पनि देशको बजेटको 10% 12% मात्रै चाहिँ पुँजीगत खर्चतिर खर्च हुन्छ भने यहाँ विकास कसरी हुने? हजुर आफै विचार गर्नुहोस्। हो जस्तो अनि राजेश अग्रवालज्यू, यो तपाईँले चाहिँ उद्योग व्यवसायले उद्योग वाणिज्य महासङ्घले चाहिँ माग गरेका थियो र उद्योग व्यवसायहरूले बन्द रहेको अवस्थामा चाहिँ राहत वितरण गर्नुपर्छ भन्ने विषयमा चाहिँ जस्तो विद्युतको चाहिँ शुल्कको कुराहरूमा, अनि यस विषयमा सम्बोधन भयो कि भएन, यसलाई कसरी लिनुभएको छ हजुरले? पार्सियल भयो, जति विद्युतको तपाईँको यो लकडाउन पिरियडको डिमान्ड चार्ज हटाइदिने अथवा विद्युतको मूल्यहरूमा केही संयोजन गर्ने, अब जस्तै तपाईँको डेडिकेटेड लाइन र ट्रङ्क लाइनको जुन हामी कहाँ एउटा चाहिँ नि समस्या छँदैछ, त्यसको बारेमा बजेट मार्फत केही आएको छैन। सायद विद्युत नियमन आयोगले अथवा विद्युत प्राधिकरणले नै त्यसमा केही गर्ला, त्यो आफ्नो ठाउँमा छ। ओभरअल हेर्दाखेरि मैले हजुरलाई फेरि तेस्रो पटक भने यो एकदमै विकट परिस्थिति हो यो साल अहिले आर्थिक रूपमा। हजुर र जुन विदेशबाट जुन 10औं लाख मान्छे फर्किने जुन हामीले लक्षण देखिरहेछ, उनीहरूलाई यहाँ जबसम्म हामी रोजगार सिर्जना गर्न सक्दैनौँ भनेपछि उहाँहरूले के गर्ने त? यहाँ त्यो हिसाबमा जति प्रयास चाहिए थियो त्यो प्रयास अपुग हुन्छ जस्तो लाग्छ मलाई। हस् त, हामीलाई चाहिँ जानकारी गराउनु, यसलाई धेरै धेरै धन्यवाद छ बजेटको बारेमा यहाँको प्रतिक्रियाको लागि। धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा चाहिँ अर्घाखाँची सिमेन्ट उद्योग पालिका प्रबन्ध निर्देशक राजेश कुमार अग्रवाल। उहाँले चाहिँ आज सङ्घीय सरकारले प्रस्तुत गरेको बजेटको बारेमा आफ्नो प्रतिक्रिया दिनुभएको थियो र उहाँले चाहिँ भन्नुभयो जुन चालु खर्चको तुलनामा पुँजीगत खर्च छ, पुँजीगत खर्च चाहिँ निकै न्यून भएको र पुँजीगत खर्च न्यून हुँदा चाहिँ विकास निर्माण काम चाहिँ प्रभावित हुने र कम विकास निर्माण काम हुने भनेर चाहिँ उहाँले बताउनु। वास्तवमा यो पनि सही कुरा हो। सरकारले चाहिँ चालु खर्चतर्फ चाहिँ 9 खर्ब 48 अर्ब विनियोजन गरेको छ भने पुँजीगततर्फ चाहिँ जम्मा 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ विनियोजन गरेको छ। यसैले गर्दा पनि यो आउने आर्थिक वर्षमा चाहिँ विकास निर्माणका कामहरू अघिल्लो वर्षको तुलनामा केही कम होला कि भनेर चाहिँ केही कम हुने चाहिँ जस्तो बजेटले देखाएको छ। यस्तै बिचमा चाहिँ बजेटको कुरा गर्दा बजेटले हाम्रो रूपन्देही र यो वरिपरि क्षेत्रमा के कस्तो कुरा समेटेको छ भन्दाखेरि बुटोलमा चाहिँ मेडिकल कलेजको पूर्वाधार विकासका लागि रकम विनियोजन भनेर चाहिँ बजेटमा बोलिएको छ। त्यस्तै गरेर भैरुवा नाकामा चाहिँ एकीकृत भन्सार चेकपोस्ट अर्थात् आइसिपी इन्टिग्रेटेड चेकपोस्ट कस्टम चेकपोस्ट अफिस चाहिँ जुन वीरगञ्ज र विराटनगरमा बनिसकेको छ र भैरुवामा चाहिँ पहिले बन्नुपर्ने थियो, अहिलेसम्म नबनेको अवस्था थियो र भैरुवा नाकामा पनि एकीकृत भन्सार चेकपोस्ट निर्माण कार्य सुरु गर्ने भनेर बताइएको छ। त्यस्तै गरेर बृहत्तर लुम्बिनी क्षेत्र र रामग्रामको गुरु योजना सुरु गरिने भने पनि बजेटमा बोलिएको छ र त्यस्तै गरेर तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने भनेर चाहिँ बजेटमा बोलिएको छ। त्यस्तै गरेर बुटोल ढल्केबर मुजफ्फरपुर तथा बुटोल गोरखपुर विद्युत प्रसारण लाइन चाहिँ निर्माण गर्ने भनेर पनि बजेटमा बोलिएको छ। त्यस्तै गरेर बुटोलमा जुन अहिले निर्माणाधीन छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी स्थलको चाहिँ निर्माणलाई चाहिँ निरन्तरता दिने चाहिँ बताइएको छ। त्यस्तै गरेर हुलाकी राजमार्ग जुन यो चाहिँ तराईको राजमार्ग यो
पूर्वदेखि पश्चिमसम्म जोड्ने हुलाकी राजमार्ग भनिएको छ। यो भारतसँग सिमाना जोडेको सीमादेखि नजिकै भएर जान्छ यो हुलाकी राजमार्ग। यसलाई चाहिँ 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरेर यसमा चाहिँ 7 अर्बको बजेट पनि विनियोजन गरेको छ। त्यस्तै गरेर बुटोलदेखि तानसेन सडक खण्डको सिद्धबाबामा सुरुङ मार्गको निर्माण कार्य चाहिँ यसै आर्थिक वर्षदेखि सुरुवात गर्ने भनेर बजेटमा बोलिएको छ। त्यस्तै गरेर बुटोल कोवलपुर रेलमार्गका लागि बजेट विनियोजन पनि भनेर चाहिँ यो बजेटमा बोलिएको छ। त्यस्तै गरेर हामीले भइरहेको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सञ्चालनमा ल्याउनको लागि पनि भनेर चाहिँ यो आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन भएको छ। यद्यपि चाहिँ अहिले पनि भइरहेको गौतम बुद्ध विमानस्थलमा चाहिँ निर्माणको काम अहिले लकडाउनको समयमा पनि निरन्तर जारी रहेको छ र आजको बजेटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने मात्र नभएर सोही विमानस्थलमा चाहिँ दोस्रो टर्मिनल भवन निर्माणको लागि आवश्यक रकम पनि विनियोजन भएको छ। अर्थात् चाहिँ अब यसै आर्थिक वर्षमा चाहिँ भइरहेको गौतम बुद्ध विमानस्थलको काम चाहिँ जसरी भए पनि सम्पन्न गरेर सञ्चालनमा ल्याएसँगै सोही चाहिँ क्षेत्रमा चाहिँ अर्को टर्मिनल भवन जुन अहिलेको नयाँ टर्मिनल भवन बन्दैछ त्यो टर्मिनल भवनको चाहिँ क्षमता अनुसार सानो भएको हुनाले अर्को टर्मिनल भवन एरो ब्रिज सहितको टर्मिनल भवन पनि भनिएको छ र चाहिँ जुन क्षमतामा अहिलेको भन्दा क्षमता ठुलो हुन्छ मानिसहरूको क्षमताको आवश्यकता अनुसार र अर्को टर्मिनल भवन पनि यसै अब आर्थिक वर्षमा चाहिँ कोलाई चाहिँ प्रक्रिया सुरुवात गर्ने भनेर चाहिँ बोलिएको छ। यो बाहेक चाहिँ हाम्रो रूपन्देही जिल्लामा चाहिँ खासै त्यस्तो केही पनि बोलिएन। तर चाहिँ आज आएको बजेटमा चाहिँ धेरै कुरा कृषि र स्वास्थ्यमा पनि समेटिएको छ। यद्यपि उद्योग व्यवसायको हकमा चाहिँ उद्योगी व्यवसायीहरूले चाहिँ जुन ठुलो अपेक्षा गरेका थिए त्यति ठुलोसँग सम्बोधन भएन। तर चाहिँ यो रेड बुक आइसकेपछि बजेटमा चाहिँ भएका कुराहरू के समय समेटिएका छन् भने निश्चय पनि आउनेछ। यद्यपि आज चाहिँ बजेटमा उत्पादनमूलक उद्योगमा चाहिँ यो लकडाउनको समयमा जुन तपाईँको विद्युतको डिमान्ड चार्ज हुन्छ विद्युतको डिमान्ड चार्ज शुल्क लकडाउनको समयमा उद्योग व्यवसाय बन्द रहेको अवस्थामा चाहिँ ती उद्योगहरूको चाहिँ डिमान्ड शुल्क नलिने भन्ने कुरा पनि भएको छ। त्यस्तै गरेर इन्सुरेन्सको कुरा गर्दा लकडाउनको समयमा जुन लकडाउनको समय अवधिमा चाहिँ लकडाउनको समय अवधिभरको इन्सुरेन्सलाई चाहिँ अर्को वर्षको 1 वर्षकोमा 12 वर्षकोमा चाहिँ निःशुल्क रूपमा थपेर चाहिँ जति समयसम्म चाहिँ लकडाउन भयो त्यति समयसम्म पनि गर्ने भनेर चाहिँ गरिएको छ। यो पनि राम्रो कुरा हो। त्यस्तै गरेर अर्को उद्योग क्षेत्रमा औद्योगिक क्षेत्र कल कारखानाका क्षेत्रका लागि भनेर चाहिँ अब श्रम बैंकको पनि स्थापना हुने भएको छ। श्रम बैंकको कुरा गर्दा श्रम बैंक भनेको चाहिँ जति पनि हाम्रो देशमा दक्ष अर्धदक्ष कामदारहरू छन् ती कामदारहरू चाहिँ श्रम बैंकमा चाहिँ गएर चाहिँ आफूलाई चाहिँ दर्ता गरिसकेपछि उद्योगहरू चाहिँ ती श्रम बैंक मार्फत चाहिँ आवश्यक पर्ने मजदुरहरू दक्ष मजदुर अर्धदक्ष मजदुरहरूलाई चाहिँ त्यहीबाट लग्न सक्नेछन्। यहाँ अहिले हाम्रो देशमा चाहिँ दक्ष मजदुर अर्धदक्ष मजदुरको चाहिँ अवस्था कस्तो छ संख्या कस्तो छ एकिन नभएको र चाहिँ कहाँबाट खोज्ने यो पनि समस्या भएको हुनाले धेरै लगभग 40% भन्दा बढी चाहिँ मजदुरहरू चाहिँ भारतबाट चाहिँ आउने गरेका छन् दक्ष तथा अर्धदक्ष मजदुरहरू। अब यो श्रम बैंक स्थापना भइसकेपछि यो चाहिँ मजदुरको जुन समस्या थियो त्यो समस्या चाहिँ केही मात्रामा भए पनि हल हुने चाहिँ उद्योगी व्यवसायीहरूको चाहिँ भनाइ छ। यो चाहिँ आजको बजेटमा चाहिँ बोलेको कुरा हो। यो श्रम बैंक स्थापना यद्यपि अब कार्यान्वयन पक्ष कस्तो हुन्छ बजेटमा बोलेर मात्र हुँदैन, कार्यान्वयन पक्ष फितलो भयो भने बजेटमा बोलेका कुराहरूको कुनै अर्थ पनि राख्दैन। अब हामी त्यस्तै गरेर अब अर्को व्यक्तिसँग पनि हामी टेलिफोन वार्ता गर्न गइरहेका छौँ। मैले तपाईँलाई अगाडि जानकारी गराइसकेँ हाम्रो यो रूपन्देही जिल्लामा चाहिँ नि बजेटले चाहिँ के कस्तो स्थान पायो र बजेटमा चाहिँ के कुरा समेटियो भन्दाखेरि बुटुलकोमा जुन चाहिँ मेडिकल कलेजको पूर्वाधार विकासको लागि रकम विनियोजन भएको छ र यसै आर्थिक वर्षदेखि अब काम सुरुवात गर्ने भनेर बताइएको छ। त्यसै गरेर भैरुवा नाकामा चाहिँ एकीकृत भन्सार चेक पोस्ट निर्माण कार्य सुरुवात गरिने, त्यसै गरेर कृषि क्वारेन्टाइनको स्थापना गरिने, कृषि क्वारेन्टाइन कार्यालयको त्यहाँ पनि व्यवस्थित कृषि क्वारेन्टाइन कार्यालय स्थापना गर्ने बताइएको छ। त्यसै गरेर लुम्बिनी क्षेत्रको लागि पनि वृहत्तर लुम्बिनी क्षेत्र र रामग्रामको गुरुजना सुरु गरिने भनेर पनि बताइएको छ। त्यस्तै गरेर तिलौरा कोटलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने भनेर पनि
बताइएको छ। त्यस्तै गरेर आजको दिनसम्म चाहिँ तिलौरा कोट चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ स्वीकृत हुन सकेको छैन। गौतम बुद्ध जन्मस्थल लुम्बिनी मात्र चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ स्वीकृत भएको छ। त्यस्तै गरेर बुटोल ढल्केबर मुजफ्फरपुर तथा बुटोल गोरखपुर विद्युतको प्रसारण लाइन चाहिँ हेलो कुलप्रसाद सर, तपाईँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अहिले हामीसँग यो बजेटको विषयमा हामी कुराकानी गर्दैथ्यौँ। बजेटको विषयमा कुराकानी गर्न अहिले हामीसँग सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद नेउपाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कुलप्रसाद नेउपानेज्यू, जस्तो तपाईँको आज सङ्घीय सरकारले चाहिँ आर्थिक वर्ष 77-78 को लागि चाहिँ बजेट चाहिँ सार्वजनिक गर्यो। यो बजेटलाई चाहिँ तपाईँले कुन रूपमा चाहिँ व्याख्या गर्नुहुन्छ? बजेट कस्तो किसिमले आयो? तपाईँहरूको अपेक्षा कस्तो थियो? तपाईँहरूको अपेक्षा तपाईँले जुन उद्योग वाणिज्य महासङ्घ मार्फत मागहरू गर्नुभएको थियो त्यो कुराहरू बजेटमा समेट्यो कि समेटिएन? धन्यवाद मनोरञ्जनजी। यो पक्कै पनि हामीले जुन किसिमले निजी क्षेत्रले अहिले यो करिब 2 महिनाभन्दा बढीदेखि समयदेखि जुन कोरोनाको प्रभावबाट देश नै ठप्प भएको, आर्थिक अवस्था नै ठप्प भएको र भर्खरै सरकारको चाहिँ बजेट वक्तव्यमा पनि जुन किसिमले चाहिँ करिब 10 खरब रुपियाँ चाहिँ राजसभाबाट उठाउनु पर्नेमा 6.5 खरब मात्रै उठ्न सकेको, लगभग 3-3.5 खरब चाहिँ कम उठेको भन्ने कुरा आएको छ। त्यसबाट के देखिन्छ भने 2 महिना आर्थिक गतिविधि ठप्प हुँदा सरकारको करिब 3 खरब रुपियाँ घाटा हुन गएको छ। यसले चाहिँ सरकारलाई चाहिँ 3 खरब घाटा भएको देखिन्छ भने देशभरिका उद्योग व्यवसायमा निकै ठुलो चाहिँ नोक्सानी भएको अवस्था हो। यस अवस्थामा जुन हामीले चाहिँ उद्योग वाणिज्य सङ्घ अथवा हाम्रो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ विभिन्न राहत प्याकेजहरू चाहिँ हुनुपर्छ भनेर माग गरेको अवस्था थियो। त्यो चाहिँ त्यति हामीले जुन किसिमले आउँछ भन्ने सोचेका थियौँ आर्थिक प्याकेज, त्यो किसिमले चाहिँ आउन सकेको छैन। यद्यपि अहिलेको बजेटमा विगतको बजेटको निरन्तरता, विगतका कामहरूलाई निरन्तरता दिएको अवस्था छ र विशेष गरेर स्वास्थ्य क्षेत्र, कृषि क्षेत्र र शिक्षालाई अलिकति चाहिँ जोड दिएर अगाडि बढेको अवस्था चाहिँ देखिन्छ। र उद्योग व्यवसायको हकमा भन्नुपर्दा पर्यटन क्षेत्रलाई अलिकति 5% केही रकमहरू उपलब्ध गराउने भन्ने खालको कुरो आएको छ। र जुन उद्योगिक व्यवसायले चाहिँ आर्थिक चाहिँ यो हामीले कर्मचारीलाई चाहिँ जुन तलब भत्ता खुवाउनु पर्ने अवस्था छ अहिलेको अवस्थामा, त्यसको लागि रिफाइनेन्सिङको कमसेकम पनि 2.5 खरब रुपियाँ चाहिँ रिफाइनेन्सिङ हुन्छ भनेर भनेका थियौँ। त्यो डाइरेक्ट रूपमा आएको छैन र अर्थमन्त्रीजीको वक्तव्यमा, भाषण वक्तव्यमा राष्ट्र ब्याङ्कद्वारा थ्रु चाहिँ त्यसलाई चाहिँ करिब 1 खरब रुपियाँ रिफाइनेन्सिङको चाहिँ मिलाइनेछ भन्ने कुरा आएको छ। त्यसलाई कार्यान्वयनमा कुन रूपले जान्छ त्यो भोलिको दिनले चाहिँ देखाउनु छ। र हामीलाई विगतको जुन भूकम्प को बेलाको चाहिँ जुन आर्थिक सहयोगका कुरा थिए त्यतिखेर पनि त्यसले सजिलोसँग चाहिँ नपाएको हुनाले त्यो चाहिँ आर्थिक सहयोग चाहिँ पाइन्छ भन्ने पूर्ण विश्वास त छैन, तर पनि एउटा आश्वासन चाहिँ केही न केही रूपमा भए पनि सम्बोधन भएको अवस्था छ। र अब एउटा जुन अब एउटा साना व्यवसायहरूलाई जसले 1 करोडभन्दा कमको चाहिँ कारोबार गर्नुहुन्छ उहाँहरूलाई करमा केही छुट 20 लाखसम्म कारोबार गर्नुलाई 75% र 20 देखि 50 लाखसम्मको लागि 50% करमा छुट र 50 देखि 1 करोड रुपियाँसम्मको लागि 25% छुट भनेर साना व्यवसायहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। यसलाई सकारात्मकै रूपमा लिनुपर्छ। समग्रमा भन्दा हामीले आशा गरे अनुसारको चाहिँ नआएता पनि केही न केही सम्बोधन गर्ने प्रयास निजी क्षेत्रको अथक दबाव र प्रयासपछि अर्थमन्त्रीज्यूले केही न केही सम्बोधन गर्न खोजेको अवस्था चाहिँ भान हुन्छ। यस्तै गरी साना घरेलु लघु उद्योगहरूलाई पनि अलिकति सस्तो ब्याजमा चाहिँ रकमहरू केही उपलब्ध गराउने भन्ने खालको कुरा छ। यसले चाहिँ उद्योग व्यवसाय क्षेत्रमा चाहिँ पूर्ण रूपले संरक्षण नसके पनि त्यसमा थोरै सम्बोधन गर्न खोजेको आवाज हुन्छ र जति हामीले चाहिँ आशा गरेका थियौँ
त्यो अनुरूप चाहिँ आउन नसकेको नै भन्नुपर्छ। तपाईँले अपेक्षा गरे अनुसार चाहिँ जुन रूपमा आशा गर्नुभएको थियो त्यो आउन सकेन भन्नु वास्तवमा सही कुरा पनि हो। बजेटले चाहिँ हाम्रो भैरुवा क्षेत्रलाई पनि खासै समेट्न सकेन, खासै केही नयाँ कार्यक्रमहरू पनि भैरुवा क्षेत्रमा आएनन्। यसलाई कसरी हेर्नु भएको छ? यो बजेटले चाहिँ पुराना कामहरूलाई मात्रै निरन्तरता दिएको अवस्था देखिन्छ र त्यो नयाँ कुनै पनि किसिमको त्यस्तो किसिमको बजेटमा आएको चाहिँ देखिएन। जस्तै लुम्बिनीको गृहयोजनाको कुराहरूमा अलिकति त्यो पनि पुरानो कुरा हो। लुम्बिनीको अन्तर्राष्ट्रिय चाहिँ सभाहरू भनौँ 5000 क्षमताको बन्दैछ, त्यसलाई चाहिँ कम्प्लिट गर्ने कुराहरू आएको छ। यस्तै गरी जुन सुक्खा बन्दरगाह छ भइरहेको आर्थिक क्षेत्र के अरे यो चाहिँ तपाईँको आइसिपी त्यसलाई चाहिँ अगाडि बढाइनेछ भन्ने खालको कुरो आएको छ। त्यो विगतका बजेटमा पनि आएको थियो र त्यसलाई कार्यान्वयनमा चाहिँ गरिएको अवस्था छैन र त्यसैलाई निरन्तरता दिएको देखिन्छ। नयाँ चाहिँ कुनै त्यस्तो चाहिँ अब प्रोजेक्टहरू अहिलेको यो बजेटमा चाहिँ आएको चाहिँ पाइँदैन। तर तपाईँको चालु खर्चको तुलनामा पुँजीगत खर्च पनि निकै न्यून गरिएको छ। यसले गर्दाखेरि त अब तपाईँको यो विकास निर्माणको काम पनि एकदम न्यून, गत वर्षको तुलनामा एकदम न्यून हुने देखिन्छ नि। अब त्यो चालु अब यसमा के देखिन्छ भने अहिले करिब 9 खरब रुपियाँ 9.5 खरब जतिको चाहिँ खर्च बजेट छ। नेपाल सरकारको तलब भत्ता, कर्मचारी व्यवस्थापन, प्रदेश सरकार, विभिन्न निकायको चाहिँ जुन खर्च छ त्यो करिब 9.5 खरबको बजेट छ भने चाहिँ राहत सेवा जुन किसिमको विगतका वर्षहरूमा 10.5-11 खरब राजस्व उठाउने भन्ने कुरो थियो, अहिले चाहिँ 9.25 खरब जति राजस्व उठ्छ भन्ने अनुमान गरिएको छ। यद्यपि जति अनुमान गरिएको छ त्यो नउठ्न पनि सक्छ। अहिलेको अवस्थामा यो कोभिड-19 को अवस्था अब कति महिना जान्छ, त्यसले गर्दाखेरि अपेक्षित राहतको उठ्ने सम्भावना कमै देखिन्छ र जुन किसिमको चालु खर्चलाई पनि राजस्वले चाहिँ धान्न नसक्ने अवस्थामा विकासको चाहिँ खर्चहरू जुन अलिकति करिब 360 अरब जति चाहिँ वैदेशिक ऋण र सहायता चाहिँ अनुदान पाइन्छ भन्ने कुरा छ। अहिलेको विश्व नै अक्रान्त भएको अवस्थामा बाहिरबाट यति चाहिँ सहयोग र ऋण सजिलै पाउन सक्ने अवस्था पनि छैन र जुन किसिमको चाहिँ विकास खर्चको चाहिँ कुरा गरिएको छ त्यो विकास खर्चमा बजेटको कमीले गर्दाखेरि पुराना चाहिँ विकासका कार्यहरूमा केही चाहिँ कामहरू अगाडि बढ्न सक्छन्, तर चाहिँ नयाँ विकासका योजनाहरू चाहिँ बन्ने चाहिँ अहिलेको बजेट र चाहिँ अहिलेको चाहिँ राहतको उठ्ने राहतको हिसाबले चाहिँ देखिँदैन। जस्तो न्युपानीज्यू तपाईँको अहिलेको यो बजेटमा चाहिँ बजेटको स्रोत व्यवस्थापनमा चाहिँ राजस्वबाट चाहिँ 8 खर्ब आन्तरिक र बाह्य राजस्वबाट जुन चाहिँ भन्सार राजस्व र त्यसरी आन्तरिक राजस्व तर्फबाट 8 खर्ब 89 अर्ब रुपियाँ चाहिँ अनुमानित गरिएको छ आम्दानीमा, होइन? के अब चाहिँ लकडाउनको समय बढ्दै गयो अथवा चाहिँ यसले चाहिँ अब तपाईँको यही अवस्थामा चाहिँ बढी सामान आयात हुन सक्ने अथवा चाहिँ देशका उद्योगहरू चाहिँ पहिलेकै अवस्थामा चलेर चाहिँ बढी राजस्व सङ्कलन हुने अवस्था आउन सक्छ र? त्यसमा चाहिँ सरकार दुईटा किसिमले अगाडि बढेको छ। जस्तै एकातिर चाहिँ स्वदेशी उत्पादनहरू बढाएर आयातलाई कम गर्ने भन्ने कुरा छ, अर्कोतिर यो जुन चाहिँ राजस्वको अपेक्षा गरिएको छ यो पूर्ण रूपमा हामीले चाहिँ आयातमा चाहिँ भन्सारबाट चाहिँ डिपेन्ड भएको हुने राजस्व हो। केही मात्रामा चाहिँ अब यो आन्तरिक राजस्व भनौँ कर कार्यालयबाट चाहिँ आउने भ्याट करहरूबाट आउने राजस्व छ र धेरै राजस्व चाहिँ भन्सारबाट चाहिँ डिपेन्ड हुने हुनाले र अहिले अति विलासिताका वस्तुहरूमा चाहिँ कर बढाइएको छ र धेरै महँगा जस्तै गाडीहरूकै कुराहरू लियो अथवा अन्य विलासिताका कुराहरू चाहिँ मगाउनलाई चाहिँ बाहिरबाट आयात गर्नलाई रोक लगाइएको अवस्था पनि छ। त्यसकारण चाहिँ यो चाहिँ जुन किसिमले चाहिँ प्रक्षेपण गरिएको छ, यदि चाहिँ यो चाहिँ यो हाम्रो अहिलेको जुन कोरोनाको महामारी छ त्यसको चाहिँ समय बढ्दै गयो भने यो चाहिँ राजस्व उठ्नलाई पनि दौडाउनै देखिन्छ। जस्तो तपाईँको यो अब यो स्रोत व्यवस्थापनमा चाहिँ वैदेशिक अनुदानबाट 60 अरब चाहिँ अनुमान गरिएको छ, त्यसै गरी चाहिँ वैदेशिक ऋणबाट चाहिँ 2 खर्ब 79 अरब रुपियाँ जुटाउने भनिएको छ। त्यसै गरेर आन्तरिक ऋणबाट चाहिँ 2 खर्ब 25 अर्ब रुपियाँ भनेको लगभग 5.5-6 अर्ब बराबर रुपियाँ चाहिँ तपाईँको यो ऋणबाट र अनुदानमा अपेक्षा गरिएको छ। अहिले तपाईँले अगाडि भनिसक्नुभयो सारा विश्व चाहिँ अहिले चाहिँ यो कोरोना भाइरसको कारणले गर्दा नि आर्थिक रूपमा चाहिँ आक्रान्त भइरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ वैदेशिक अनुदान त्यसै गरी वैदेशिक ऋण चाहिँ हामीले आउला भनेर आश गर्न सकिन्छ र अहिले यो अवस्थामा?
अब यो अवस्थामा अहिले जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र नै त्यसरी प्रभावित भएको अवस्थामा हिजो जुन चाहिँ एडिबी अथवा वर्ल्ड ब्याङ्कले चाहिँ नेपाललाई एउटा विकासोन्मुख देशको हिसाबले जुन चाहिँ लगानी गर्थ्यो, अब अहिले विभिन्न अन्तर्राष्ट्रिय जगत नै यसबाट चाहिँ मारमा परेको हुनाले त्यति सजिलै चाहिँ विदेशी आर्थिक चाहिँ सहयोग अथवा ऋण चाहिँ उपलब्ध गर्ने अवस्था छैन र आन्तरिक ऋण पनि अब अहिलेकै अवस्थामा पनि भनौँ यो वर्षको चाहिँ कतिपय बाँकी भएका कामहरू गर्नका लागि पनि आन्तरिक ऋण चाहिँ उठाउनु पर्ने अवस्था छ र तलब खर्चकै लागि पनि अहिले करिब 2.5 खरब आन्तरिक ऋण उठाउनु पर्ने अवस्था अहिले देखिएको छ सरकारलाई। त्यसकारण चाहिँ आन्तरिक ऋण उठाउन पनि कतिको सक्षम हुन्छ भन्ने कुरा हो र जुन किसिमले बजेट आएको छ बजेट सन्तुलित बनाउन खोजिएको छ, अर्थमन्त्रीज्यूले त्यसलाई सन्तुलित बनाउन खोज्नु भएको छ। तर यो बजेट चाहिँ अझै पनि त्यसलाई जुन किसिमको चाहिँ बजेट आयो त्यसमा केही अलि सानो आकारको बजेट ल्याएर त्यसलाई स्पेसल यो वर्ष चाहिँ आर्थिक क्षेत्रमा र चाहिँ रोजगारीको क्षेत्रमा र कृषि क्षेत्र र स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकता दिएर यो बजेटले काम गर्नुपर्थ्यो र त्यसको चाहिँ अधिकांश खर्च र जुन चाहिँ एउटा खर्चको बजेट छ, जुन कर्मचारी तन्त्र अथवा अन्य खर्चहरू छन्, प्रदेश सरकारका खर्च, स्थानीय सरकारका खर्च, सङ्घीय सरकारका खर्च, त्यो खर्च चाहिँ घटाउने चाहिँ एउटा अवसरको रूपमा थियो। जो अहिले खर्च घटाउनु पर्ने थियो, जस्तै 9.5 खर्चको चाहिँ बजेटलाई त्यसलाई तानतुन पालेर कमसेकम 7 खरब 7.5 खरबमा अथवा त्यो हिसाबले 8 खरब भित्रको खर्चको बजेट ल्याएको भए पनि यसले केही सजिलो बनाउँथ्यो र यसलाई ल्याउन पर्ने जरुरी थियो। यो बेलामा धेरै कुराहरू कटौती गरेर, तर त्यति कुरा जुन चाहिँ कटौती गर्न त खोज्नु भएको छ कतै कतै, तर त्यसमा चाहिँ त्यति कटौती हुन सकेको अवस्था चाहिँ देखिँदैन। हस् त, हामीलाई चाहिँ बजेटबारे आफ्नो चाहिँ धारणा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद। यहाँ हुनुहुन्थ्यो सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद न्युपाने। उहाँले चाहिँ नि बजेटको विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भयो। सङ्घीय सरकारले जुन आज बजेट सार्वजनिक गरेको थियो त्यो विषयमा चाहिँ हामीलाई उहाँले जानकारी गराउनु भयो। उहाँले भनेअनुसार पनि बजेटको स्रोत व्यवस्थापन जुन राजस्वबाट चाहिँ 8 खर्ब 89 अर्ब रुपैयाँ, त्यसै गरेर वैदेशिक अनुदानहरू, त्यसै गरेर चाहिँ आन्तरिक ऋणबाट उठाउने छ। यो चाहिँ निकै गाह्रो कुरा हो र एक किसिमले चाहिँ यो आन्तरिक उत्पादन बढाएर चाहिँ बाह्य आयात घटाउने भनिएको छ। बाह्य आयात घटाउनु भनेको तपाईँको यो चाहिँ राजस्व, प्रत्यक्ष राजस्व चाहिँ घट्नु भनेर उहाँले पनि भन्नुभयो। त्यसै गरेर चाहिँ सारा विश्व चाहिँ अहिले चाहिँ तपाईँको कोरोना भाइरसको सङ्क्रमणको जोखिममा रहेको समयमा वैदेशिक अनुदान तथा वैदेशिक ऋणबाट जुन अनुमान गरेको छ 60 अर्ब रुपियाँ र वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब रुपियाँ, अर्थात् 3 खर्ब त्यस्तै गरेर 3 खर्ब 59 अर्ब रुपियाँ। यो रकम पनि अब विदेशबाट कसरी आउँछ भन्ने आउने सक्ने सम्भावना छ कि छैन, किनकि सारा विश्व चाहिँ अहिले चाहिँ आक्रान्त भइरहेको छ आर्थिक अवस्था भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ निकै राम्रो कुराहरू गर्नुभयो। उहाँहरूले चाहिँ आफ्नो उद्योग वाणिज्य महासङ्घ मार्फत चाहिँ जुन विभिन्न मागहरू उठाउनु भयो त्यसमा चाहिँ केही सम्बोधन भयो, केही सम्बोधन भएनन्। यद्यपि रेड बुकमा चाहिँ यो सबै के विषयमा सम्बोधन भयो भन्ने कुरा चाहिँ रातो रेड बुकमा आएपछि थाहा हुन्छ भनेर उहाँले जानकारी गराउनु भयो। अब एकैछिनपछि हामी चाहिँ अब सिद्धार्थ होटल सङ्घका अध्यक्ष सानका अध्यक्ष हुनुहुन्छ चन्द्रप्रकाश श्रेष्ठ छ, उहाँसँग कुराकानीका लागि हामी जाँदैछौँ। बजेटको विषयमा, बजेटले पर्यटन क्षेत्रलाई कसरी सम्बोधन गर्यो भन्ने विषयमा चाहिँ कुराकानी गर्न अहिले अब हामी सिद्धार्थ अहिले हामीसँग कुराकानी गर्नका लागि सिद्धार्थ होटल सङ्घका चाहिँ अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ चाहिँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चन्द्रप्रकाश श्रेष्ठज्यू, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। जस्तो आज चाहिँ तपाईँको केन्द्रीय सरकारले चाहिँ तपाईँको यो केन्द्रीय सरकारले चाहिँ तपाईँको आज जुन यो बजेट लिएर आयो, बजेटलाई चाहिँ तपाईँको पर्यटन क्षेत्रमा चाहिँ जुन तपाईँको मागहरू थियो त्यो मागहरू चाहिँ कतिको सम्बोधन भए? मनोरञ्जनजी, अब यो बजेटले विशेष गरी चाहिँ स्वास्थ्य, कृषि उत्पादन र रोजगारलाई महत्त्व दिएको छ र रोजगारलाई महत्त्व दिनु भनेको जुन सरकारको चाहिँ सपना छ समृद्ध नेपाल, सुखी नेपाली। हजुर, यदि चाहिँ सरकारले रोजगार दिने जुन कुराहरू छ, यो प्रधानमन्त्री रोजगार
क्षेत्रलाई अभिवृद्धि 2 लाख थप चाहिने रोजगार चाहिने सृजना गरेको छ, जसमा चाहिने 1 अरब 60 करोड चाहिने विनियोजन गरेको छ। त्यसै यो लघु को माध्यमबाट 1,27,000लाई रोजगारी दिने भनेको छ र रोजगारी इम्प्लोइ पाउनु नै वास्तवमा चाहिने यो समृद्ध नेपालको चाहिँ एउटा बाटो हो, सुखी नेपालीको एउटा बाटो हो। अहिले जुन संसारभरि चाहिने कोरोना भाइरस कोभिड-19ले चाहिने एउटा ठुलो चाहिने असर पारेको छ। त्यसलाई आधार गरेर जुन सरकारले चाहिने बजेटहरू ल्याएको छ, वास्तवमा चाहिने यो स्वागत योग्य बजेट छ जस्तो मलाई लाग्छ। र यो पर्यटन क्षेत्रमा सरकारले जुन अहिले चाहिने 5% ब्याजमा शुल्क कर्जाको लागि नेपाल राष्ट्र ब्याङ्क मार्फत चाहिने 1 अरबको जुन विनियोजन गरेको छ, यो रिफाइनेन्सको लागि, यो पर्यटन क्षेत्रको लागि चाहिने सकारात्मक चाहिने कुरा हो। यो त्यस्तै वाणिज्य ब्याङ्क र यो विकास ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्कहरूले करिब चाहिने 10 जनालाई चाहिने ऋण चाहिने दिने व्यवस्था र विकास ब्याङ्कले 5 जनालाई चाहिने सहुलियत कर्जा दिने जुन व्यवस्था सरकारले गरेको छ, त्यो पनि वास्तवमा स्वागत योग्य छ। र कोरोना प्रभावित व्यवसायहरूलाई 5%मा ब्याज कर्जा उपलब्ध गराउने भन्ने जुन सरकारले चाहिने अहिले बजेटमा ल्याएको छ, त्यो पनि मलाई लाग्छ राम्रै छ। त्यो र पर्यटन पूर्वाधारको लागि 1 अरब रुपियाँ चाहिने 1 अरब 20 करोड चाहिने बजेट चाहिने विनियोजन गरेको छ। यो पर्यटन भित्राउनलाई हामीले चाहिने पूर्वाधारहरू तयार गर्न सकियो भने निश्चित रूपमा चाहिने पर्यटकको संख्यामा चाहिँ वृद्धि हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै सरकारले अहिले जुन बजेटमा ल्याएको छ, घरायसी ग्राहकहरूलाई 10 युनिटसम्म चाहिँ विद्युत निःशुल्क दिने र त्यस्तै अर्को डिमान्ड चार्जमा पनि 5% 15% जुन छुट दिने भनेको छ। र त्यस्तै अर्को विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि पनि 2 अरब 26 करोड चाहिने यो बजेट विनियोजन गरेको छ। समष्टिगत रूपमा हेर्दाखेरि यो बजेट चाहिने नराम्रो छैन, पोजिटिभ नै छ। र यसले र यो जुन बजेट बनेको छ, विगतका वर्षहरूमा पनि जब जसोसुकै सरकार भए तापनि बजेट चाहिने राम्रो नै आउँथ्यो, तर त्यो कार्यान्वयन कसरी हुन्छ, जसरी अहिले बजेट आएको छ, यो पोजिटिभली चाहिने कार्यान्वयन भएको खण्डमा निश्चित रूपमा चाहिँ यो बजेट चाहिने नराम्रो चाहिने हामीलाई चाहिँ लागेको छैन। जस्तो श्रेष्ठज्यू, यो बजेटले चाहिँ तपाईँहरूको चाहिँ जुन करको त्यस्तै गरी ब्याजको कुरा पनि भनेको छ, यसलाई चाहिँ स्पष्ट रूपमा भनिएको छैन। यद्यपि कर र ब्याजमा चाहिँ छुटको व्यवस्था भनिएको छ, यो चाहिँ के कस्तो हुन सक्ला? तपाईँले जुन माग गर्नुभएको थियो, के कस्तो माग थियो तपाईँहरूको? हो, यो स्पष्ट रूपमा चाहिँ अहिले जुन बजेटमा आएको छ 5%मा दिने भनेर, र जुन अहिले करमा पनि छुटको व्यवस्था दिने भनेको छ, त्यो पछि चाहिँ मलाई लाग्छ यो पछि आउँछ, एउटा निर्देशिका बनेर आउँछ र यो मन्त्रालय र चाहिँ विभाग मार्फत चाहिँ हामीलाई चाहिँ जानकारी आउँछ यो चिज हामीले चाहिँ गरेको छौँ भनेर। यदि यो अहिलेको बजेटले जुन किसिमले अहिले भनिएको छ, एउटा पर्यटन क्षेत्रलाई होइन एउटा छुटको जुन व्यवस्था दिएको छ, त्यो चाहिँ स्वागत योग्य नै छ जस्तो मलाई लाग्छ। हस् त, आफ्नो भनाइ राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद मनोरञ्जनजी। उहाँ हुनुहुन्थ्यो सिद्धार्थ होटल सङ्घ सानका अध्यक्ष, त्यस्तै गरेर भैरवास्थित होटल नान्सका चाहिँ प्रबन्ध निर्देशक तथा होटल सङ्घ नेपाल हानका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठज्यू। उहाँले चाहिँ हामीलाई चाहिँ पर्यटन क्षेत्रमा चाहिँ भएका चाहिँ बजेटमा चाहिँ के कस्ता सम्बोधनहरू भए भन्ने विषयमा उहाँले जानकारी गराउनुभयो। उहाँले यद्यपि सबै कुरा नसमेटिए पनि पर्यटनका लागि केही कुरा राम्रा कुराहरू पनि आएका छन्, यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ भनेर चाहिँ उहाँले जानकारी गराउनु भयो। त्यस्तै गरेर उहाँले चाहिँ जुन रिफाइनेन्सिङदेखि लिएर चाहिँ रिफाइनेन्सिङका कुराहरूदेखि लिएर पनि अरू विभिन्न कुराहरू पर्यटन क्षेत्रमा आएका छन्, त्यस्तै गरेर चाहिँ कर लगायतका विषयहरूमा पनि जुन कुराहरू आएका छन् त्यो विषयमा पनि उहाँले जानकारी गराउनु भयो। तर यद्यपि कर छुट त्यस्तै ब्याज छुटका विषयमा चाहिँ सम्बोधन बोलियो, तर चाहिँ
पूर्ण रूपमा के कस्तो दरमा छुट अथवा चाहिँ नि छुटहरू रहेको छ भन्ने विषयमा चाहिँ नि केही पनि जानकारी भएन भनेर उहाँले भन्नुभयो। अब एकैछिन हामी चाहिँ नि रूपन्देही उद्योग सङ्घका चाहिँ नि उपाध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद पराजुली, उहाँसँग चाहिँ नि कुराकानी गर्दैछौँ यो विषयमा। अब हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका चाहिँ नि उपाध्यक्ष कृष्ण पराजुलीजी। पराजुलीजी, तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। जस्तो आज चाहिँ नि सङ्घीय सरकारले चाहिँ नि तपाईँको बजेट सार्वजनिक गरेको छ, तपाईँ रूपन्देही उद्योग सङ्घका चाहिँ नि उपाध्यक्ष पनि हुनुहुन्छ र एउटा चाहिँ नि तपाईँ उद्योगी पनि हुनुहुन्छ। तपाईँ व्यक्तिगत र संस्थागत रूपमा चाहिँ नि यो बजेटलाई चाहिँ नि कसरी हेर्नुभएको छ? मनोरञ्जनजी, यसलाई बजेटलाई हामीले दुई तर्फबाट बारेर हेरेका छौँ। विशेष गरी हामी एक नागरिक, यो देशको एउटा सचेत नागरिक हिसाबबाट पनि यसलाई हेर्नुपर्छ भने एउटा व्यवसायको तर्फबाट पनि हामीलाई त्यसलाई फेरि विश्लेषण गरौँला। र नागरिकको रूपबाट हेर्दाखेरि स्वास्थ्य, शिक्षा अनि त्यसपछि श्रम अनि यी सबै जनजीवनका कुराहरू आवाज सुनिएको छ? हजुर, भन्नुहोस्। यी सबै कुराहरूमा बजेटले छोएको छ। विशेष गरी अहिलेको जुन श्रम, अब विदेशबाट हाम्रा साथीहरू फर्किनुहुन्छ, हाम्रा दाजुभाइहरू फर्किनुहुन्छ, उहाँलाई श्रमसम्म जोड्ने कुराहरू, कृषिमा लगेर जोड्ने कुराहरू, यी कुराहरू स्वागत योग्य छन्। र विशेष गरी अहिले जुन विश्व महामारीको रूपमा रहेको कोभिड-19 छ, यसलाई ध्यान दिएर सरकारले जुन स्वास्थ्यको क्षेत्रमा जुन एउटा बजेट विनियोजन गरेको छ, त्यसले गर्दा हामीलाई एउटा स्वास्थ्यमा केही देशले फड्को मार्छ कि भन्ने एउटा आशा पनि लागेको छ। यी विशेष एउटा नागरिकको तर्फबाट हेर्दाखेरि र पूर्वाधारका कुराहरू हेर्दाखेरि पनि आखिर हामीले उत्पादन गरेका सामानहरू, वस्तुहरू बजारमा पुग्नका लागि पनि पूर्वाधारहरू चाहिन्छ। बाटो, केही जस्तै कृषिका सामानहरू पुर्याउन पनि हामीलाई पूर्वाधारको आवश्यकता पर्छ। बजारहरू बनाउने कुराहरू पनि स्वागत योग्य छन्। र एउटा उद्योगी व्यवसायको हिसाबबाट हामी उद्योगीहरूले माग गरेका कुराहरूको तर्फबाट हेर्दा त्यति सन्तोषप्रद हामीले भेटिरहेका छैनौँ। किनभने राज्यको स्रोत पनि हामीले विकासशील देशहरूसँग तुलना गर्दाखेरि जस्तो तुलना गरेर हुँदैन। हाम्रो बजेटै जम्मा 14 खर्बको बजेट छ, त्यसमा पनि 64% तपाईँ चालु खर्चमा बजेट गइरहेको छ, 23% पुँजीगतमा गएको छ भने 11% सञ्चालन चाहिँ तपाईँको यो वित्तीय व्यवस्थापनमा बजेट गएको छ भने चालु खर्चलाई धान्नलाई हाम्रो राष्ट्रले पुगिरहेको छैन। करिब 1 खर्बको चाहिँ हाम्रो ऋण, वैदेशिक ऋण अथवा वैदेशिक अनुदान अथवा आन्तरिक ऋणबाट हामीले चालु खर्च चलाउनु पर्ने स्थिति छ। त्यसकारण हामीले राज्यसँग ठुलो अपेक्षा हामीले पाउने स्थिति त हामीले बजेटमा पनि देख्दैनौँ। त्यसकारण पनि यो त्यति उहाँले पनि त्यो स्रोत व्यवस्थापन गर्न अथवा वित्तीय व्यवस्थापन गर्न नसक्नु भएको पनि हामीलाई लाग्छ। तथापि राज्यले केही कुराहरू छुट दिने सन्दर्भमा अलिकति मन उदार गर्नुभएको अथवा अलिकति उदारता देखाउनु भएको भए केही कुराहरूमा उहाँले दिन सक्नुहुन्थ्यो। र केही कुराहरू उहाँले दिनुभएको पनि जस्तै विद्युतको कुरा गर्दाखेरि एउटा डिमान्ड शुल्क जुन हामीले धेरै पुरानोदेखि उठाइरहेका छौँ। लोड सेडिङको समयमा शुद्ध हामीले बत्ती प्रयोग गर्न पाउँदा, बिजुली प्रयोग गर्न नपाउँदा पनि हामीले डिमान्ड चार्ज तिरिरहेका थियौँ। त्यो कुरालाई अहिले बल्ल यो कोभिडले बल्ल त्यसलाई अलिकति प्रभावमा पारेको छ। र विद्युतमा पनि त्यो विद्युत जुन टाइममा विद्युत कन्जम्सन हुन्छ अथवा राति, त्यो टाइममा मात्रै उहाँले 50% छुट दिने भन्नुभएको छ। अहिले हाम्रो उहाँले यो बजेटमा 1300 मेगावाट लाइन बिजुली जुन जोड्ने कुरा गर्दै हुनुहुन्छ, जोड्दाखेरि त्यसको कन्जम्सनलाई पनि त भोलि हामीले ख्याल गर्नुपर्छ। त्यस कारण अहिले अलिकति छुटको प्रावधानहरूलाई अलिकति उहाँले बढाउँदै लानुभयो भने हामीले विद्युत प्रयोग गर्ने हामीले सामर्थ्यता पनि बढाउँथ्यौँ। त्यस कारण अलिकति छुटको कुराहरूलाई उहाँले जोड्न सक्नुहुन्थ्यो। खानेपानी जस्तै दूरसञ्चार राज्यका निकायहरू यसमा पनि अलिकति उहाँले छुट दिन सक्नुहुन्थ्यो। यद्यपि केबलहरूमा पनि अथवा चाहिँ तपाईँको इन्टरनेटहरूमा पनि अलिकति छुटको व्यवस्था उहाँले ल्याउन सक्नुहुन्थ्यो। यी कुराहरूमा अलिकति छुन सक्नुभएको छैन, छुन सक्ने स्थिति रहेको थियो। तर समग्रमा हेर्दा केही कुराहरूमा उहाँले छुनुभएको छ। र यो क्षेत्रको विशेष गरी यो सबै क्षेत्रमा अलिअलि उहाँले छुनुभएको छ। तर जति हामीले आशा राखेका थियौँ, आशा राखेको अनुसार हामीले माग गरेको अनुसार चाहिँ हामीले सबै क्षेत्रमा अलिकति राहत, अरू कुरामा हामी भन्न चाहिरहेका छैनौँ। राहतको सन्दर्भमा केही अलिकति अपुग भएको जस्तो हामीले महसुस गरिरहेका छौँ। भनेपछि जुन तपाईँहरूले चाहिँ यो रूपन्देही उद्योग सङ्घले चाहिँ जुन अपेक्षा गरेको थियो उद्योगी व्यवसायको तर्फबाट, जुन चाहिँ अपेक्षा थियो तपाईँहरूको, त्यो अपेक्षा चाहिँ पूर्ण रूपमा चाहिँ बजेटमा सम्बोधन भएन। खालि एउटा चाहिँ तपाईँको बिजुलीको डिमान्ड चार्जको कुरा आयो, अर्को चाहिँ इन्सुरेन्सको कुरा आयो, अर्को चाहिँ श्रम ब्याङ्कको कुरा आयो। यति मात्र हो तपाईँ सम्बोधन भएको उद्योग व्यवसायको हक हितको कुरा गर्दा सुरुमा? हामीले लामो समयदेखि उठाइरहेको डिमान्ड चार्जमा उहाँले अलिकति यो
विशेष गरी यो कोभिड-19 को प्रभावले पर्दाखेरि उहाँले यसमा पहिला त सुन्न चाहनु भएको पनि थिएन र यस्तै डेडिकेटेड लाइनहरू त्यसपछि तपाईँको आएर यो अरू लाइनहरूमा उहाँले अझै हाम्रो मुद्दा बाँकी नै रहेको छ। तथापि यो डिमान्ड चार्जमा अलि उहाँले अलिकति यो समयमा आएर अलिकति हेर्नुभएको छ र जुन अर्को एउटा कुरा पनि छ उहाँले 5% को दरमा जुन एउटा पुनर्कर्जाको जुन कुरा ल्याउनु भएको छ त्यो पनि एउटा ब्याङ्कबाट वाणिज्य ब्याङ्कले 10 जना र विकास ब्याङ्कले 5 जनालाई दिने एउटा कुरा आएको छ। त्यो साना उद्यमीहरूलाई चाहिँ यो समेटला तर यो धेरै अलिकति कतिले पाउने के पाउने भन्ने कार्यान्वयन पक्षमा जाँदाखेरि अलिकति यो झन्झटिलो र 10 जना पुगेको नपुगेको यो सबै फेरि कसले निगरानी गर्ने अब ब्याङ्कले दिने कि नदिने यसमा पनि अलिकति कसरी यसको हामीले फाइल लिएर जाँदाखेरि उहाँहरू ब्याङ्कले सहजै दिनुहुन्छ भन्ने कुरामा पनि कसरी हामीले विश्वास लिन सकिन्छ यो कुरामा पनि अलिकति यसको प्रभावकारी कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा पनि हामीले अलिकति दुविधा लागिरहेको छ। तपाईको जस्तो अब बजेट चाहिँ अब महत्त्वकांक्षी बजेट भन्नुपर्छ हैन, तपाईको अब स्रोतको व्यवस्थापनको लागि पनि अब सबभन्दा बढी चाहिँ भर चाहिँ राजस्वसँगै राजस्वमै भर परिएको छ र नपुग रकम चाहिँ वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक स्रोतबाट ऋण उठाउने भनिएको छ। अब चाहिँ आयात घटाउने पनि कुरा गरिएको छ। आयात घटाउँदा प्रत्यक्ष रूपमा चाहिँ तपाईँको यो राजस्वमा प्रभावित पर्दैन यसले आयात घटाउँदाखेरि? अब होइन मनोरञ्जन सर, यो उहाँले राजस्वमा करिब 8 खर्ब 79 अर्बको उहाँले बजेट प्रस्तुत गर्नुभएको छ। यो कोभिड-19 अहिले कुन महामारी कुन स्थितिमा जान्छ र कहिलेसम्म जान्छ भन्ने हामी यकिन गर्न सकिरहेका छैनौँ। अहिले त हामी कुरा गरिरहँदाखेरि 1042 मा अहिले कोभिड-19 पुगिसकेको छ। यो भोलि अझै संक्रमण बढ्दै जाने स्थिति पनि रहन सक्छ। त्यसकारण यो कति समयसम्म हामी लकडाउनमा बस्नेछौँ, कति समयसम्म हामीले यसै गरी नै हाम्रा उद्योग बन्द, हाम्रा व्यवसायहरू कति बेरसम्म बन्द गर्नुपर्ने यो अझै यकिन छैन। त्यसकारण अहिलेको स्थितिमा 5 खरब मात्रै राजस्व उठेको हामीले भेटिरहेका छौँ। अहिले उहाँले 8.79 खर्बको उहाँले चाहिँ प्रक्षेपण गर्नुभएको छ। यो 5-6 महिना अझै पनि यसरी लकडाउन अगाडि बढ्यो भने र हामीले बाहिरबाट ल्याउने वस्तु जुन आयातको कुरा आएको छ, आयातमा पनि उहाँहरूले अलिकति आयातको चाहिँ दर घट्यो, निर्यात बढ्यो भन्नुभएको छ। विशेष गरी बाहिरबाट वस्तु ल्याउन नपाएर अहिले आयात घटेको हो। यसमा यो चाहिँ राज्यले चाहिँ तर सामान्य नआएर हाम्रो आयात घट्यो भन्ने किसिमको अलिकति यो व्याख्या गर्नुभएको छ। त्यो पनि अलिक सन्तोषजनक हामीलाई लागिरहेको छैन र उहाँले जुन यसरी यो राख्नुभएको छ राजस्व, यति राजस्व उठ्ने कुरामा पनि अलिकति शङ्कै छ, किनभने कोभिड-19 कतिसम्म जान्छ यसमा हामीले एकछिन भन्न सक्ने स्थिति छैन। जस्तो कि कृष्ण प्रसाद पराजुलीज्यू, तपाईँ रूपन्देही उद्योग सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँको सङ्घमा चाहिँ रूपन्देही जिल्लामा रहेका कतिवटा उद्योगहरू चाहिँ आबद्ध छन्? हामीसँग अहिले 1100 उत्पादनमूलक उद्योगहरू हामीसँग सदस्य हुनुहुन्छ। यसमा विशेष गरी भैरवा करिडोरतिर रहनुभएका लुम्बिनी क्षेत्रमा रहनेका उद्योगीदेखि हामीमा यता तपाईँको पूर्वतिर रहेका उद्योगीहरू र सिद्धार्थनगर यता कञ्चन गाउँपालिकादेखि यता देवदह यो सबै क्षेत्र गरी हामीसँग उत्पादनमूलक उद्योगीहरू 1200 सङ्ख्यामा हामीसँग 11-1200 सङ्ख्यामा हुनुहुन्छ। तपाईँले 11-1200 सङ्ख्यामा चाहिँ उत्पादनमूलक उद्योगहरू छन् भन्नुभयो। अहिलेको अवस्थामा चाहिँ लगभग कति उद्योगहरू चाहिँ अहिले सञ्चालनमा छन् र कति बन्द छन् अहिले कोरोना भाइरस कारणले गर्दाखेरि? अहिले हामीसँग मेम्बर भएको चाहिँ त्यति नै हो। कोरोना भाइरस कारणले त मेरो ख्यालमा अलिकति उद्योगहरू अहिले औद्योगिक क्षेत्रमा भएका उद्योगहरू केही त्यहाँ चल्न सहज भएको छ, किनभने त्यहाँ एउटा अलग्गै कोरिडोर भएको हुँदाखेरि त्यहाँ केही साथीहरूले पुराना पहिलेदेखि रहेको र मेटेरियलहरू जसँग थियो उहाँले अलिअलि उद्योग चलाउनु भएको छ र बाहिर भएका उद्योगीहरूलाई कतिपय घर भाडामा लिएर चलाएको उद्योगीहरूलाई घरबेटीले चलाउन नदिएको अवस्था पनि छ। कतिपय ठाउँमा प्रहरी प्रशासनले पनि चलाउन नदिएको अवस्था छ। कतिपय ठाउँमा चलिरहेका उद्योगलाई पनि छिमेकी गाउँलेहरूले आएर तपाईँहरू उद्योग नचलाउनुहोस्, यहाँ चलाउनु हुँदैन, अलिकति यो कोभिड-19 को प्रभाव बढिरहेको छ भनेर उद्योग रोकिरहनुको अवस्था पनि छ। यसले गर्दा सरकारले जसरी उद्योग सञ्चालन गर्ने अवस्था छ भनिरहँदा पनि हाम्रो सबै पारिवारिक यो सामाजिक दृष्टिकोणले पनि उद्योग चलाउन सम्भव छैन र करिब 20% पनि उद्योगहरू हाम्रो नजरमा 20% पनि उद्योगहरू अहिले चलिरहेको अवस्था हामी देख्दैनौँ। विशेष गरी औषधिजन्य उद्योग र केही खाद्यान्न उद्योगहरू चलाउनु भएको छ साथीहरूले र अरू उद्योगहरू करिब बन्द प्राय नै छन्। अब यो चाहिँ तपाईँको लकडाउनको अवस्था यस्तै रहेर केही सहजता भयो भने अब तपाईँको यो उद्योग छ नि रूपन्देही जिल्लाका उद्योगहरू पूर्ववत अवस्थामा चाहिँ सञ्चालन आउनका लागि कति समय लाग्छ होला अब रूपन्देहीका उद्योगहरू? अब मनोरञ्जन सर, अब यो यसमा हामीले अब कोभिड-19 को प्रभाव
कारोबार कति समयसम्म जान्छ यसलाई हामी किनी भन्न सक्दैनौँ र अब यो उद्योग व्यवसाय पनि नर्मल नभएसम्मको लागि कति मेरो ख्यालमा त केही नभए पनि 10-15% उद्योगहरू बन्दको अवस्थामा पुग्छन् जस्तो लाग्छ किनभने बजार हामीले जसरी सोचिरहेका छौँ त्यसरी अनुसार बजार जाला फेरि जस्तो लाग्दैन कतिपय साना उद्योगीहरू त धराशय भएर स्थिति बन्द गर्नुपर्ने स्थिति पनि रहेको छ राज्यको कर तपाईँको ब्याङ्कको ब्याज सबै कुराहरूमा त्यति अब सहज छैन ब्याङ्कको तपाईँको करको कुरामा पनि यहाँ अलिकति उठाउनु भएर कुरा करको कुरामा पनि 50 लाखसम्म कारोबार गर्ने मान्छेलाई त्यसै पनि 5,000-7,000 रुपियाँ मात्रै कर तिर्ने हो किनभने 50 लाखसम्मको कारोबार हुनेले 5-7,000 मात्रै कर तिर्नुहुन्थ्यो त्यसमा पनि 50% छुट भनेको जम्मा 2,500 रुपियाँ छुट हो त्यो छुट पनि त्यति ठुलो देखिएको छैन हेर्दाखेरि एउटा समेट्यो भन्ने जस्तो मात्रै देखिएको छ त्यतिले उहाँले 4-5 महिनादेखि रहेका कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुरा छ बिजुलीको पैसा तिर्नुपर्ने स्थिति छ घर भाडा तिर्नुपर्ने स्थिति छ अनि तपाईँको आएर चाहिँ ब्याङ्कको ब्याज तिर्नुपर्ने स्थिति छ एउटा उद्योग खोल्नलाई अहिले नर्मल्ली पनि सानो उद्योग खोल्नलाई पनि 25-30 लाख रुपियाँ नभइकन कुनै पनि उद्योगहरू खोलेर उसले आफ्नो श्रमिकहरूलाई फिर्ता बढाएर काममा फर्कन सक्ने अवस्था छैन त्यसकारण यसका लागि ठुलो एउटा आर्थिक क्राइसिसको स्थिति आउन सक्ने चाहिँ हामीले देखिरहेका छौँ र कतिपय उद्योगहरूमा अलिअलि चलाएको उद्योगहरूको पनि उहाँको मार्केटमा थुप्रो पैसा मार्केटमा फसिरहेको छ त्यो पैसा पनि रिटर्न नआउन सक्ने स्थिति गर्दा उहाँसँग चालु पुँजी पनि अभाव भइसकेको अवस्था रहँदै हुँदाखेरि यो अलिकति राहतको प्याकेजमा अलिकति पुनर्गर्दा अलिकति फ्लेक्सिबल गरेर राज्यले ब्याङ्कले जुन जसरी पनि हामीले हाम्रो घरहरू अथवा हाम्रो जग्गाहरू लोनमा राख्दाखेरि 40% उहाँहरूले हामीलाई लोन दिनुभएको थियो कहीँ न पनि 70-80% त्यसलाई अलिकति बढाएर उहाँले 20-30% फेरि पुनर्गर्दा गरेर लोन हामीलाई यदि औद्योगिक व्यवसायलाई दिन सक्नुभयो 5%मा भने त्यो अलिकति त्यस बेलामा उद्योग चलाउन सक्ने अवस्था रहन्छ नभए नर्मली पनि 10-15 लाख 20-25 लाख रुपियाँ लगाएर चलेको उद्योगलाई त्यति नै पैसा नथपिकन फेरि उद्योग चलाउनु पर्ने सक्ने अवस्था छैन किनभने कर्मचारीको तलब दिनु छ फेरि ब्याङ्कको ब्याज तिर्नु छ घरको भाडा तिर्नु छ यी धेरै कुराहरू अहिले 4-5 महिनादेखि थाकिरहेका कुराहरू सबै व्यवस्थापन गर्ने गर्दाखेरि कतिपय उद्योगहरू बन्द गर्न पनि अवस्थामा पुग्न सक्छ कि भन्ने हामीलाई डर लागिरहेको छ। धन्यवाद कृष्ण प्रसाद पराजुलीज्यू यहाँले चाहिँ नि आज सङ्घीय सरकारले जुन बजेट प्रस्तुत गर्यो बजेटको विषयमा आफ्नो व्यक्तिगत तथा संस्थागत धारणा राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद ममलमजी। उहाँ हुन्थ्यो कृष्ण प्रसाद पराजुली रूपन्देही उद्योग सङ्घका चाहिँ उपाध्यक्ष उहाँले चाहिँ नि व्यक्तिगत रूपमा भन्नुपर्दा सरकारले जुन आज बजेट लिएर आयो सङ्घीय सरकारले स्वास्थ्य त्यस्तै गरेर शिक्षा कृषि लगायतका विषयलाई जुन प्राथमिकता राखेर बजेट लिएर आएको छ त्यसलाई चाहिँ उहाँले स्वागत गर्नुभयो तर चाहिँ संस्थागत रूपमा चाहिँ उहाँ बजेट प्रति त्यति सन्तुष्ट हुनु हुँदैन र उहाँले भनिहाल्नुभयो अहिले पछिल्लो समयमा उद्योग व्यवसायलाई चाहिँ जुन तरिकाले राहत लगायतका प्याकेजहरू चाहिँ घोषणा गर्नु पर्थ्यो बजेटले चाहिँ त्यस्ता केही पनि कुराहरू घोषणा गर्न सकेन भनेर उहाँले जानकारी गराउनुभयो। अब हामी एकैछिन चाहिँ नि बजेटमा चाहिँ नि करका चाहिँ के कस्ता कुराहरू आए यो विषयमा पनि हामी अब जानकारी गराउन चाहन्छौँ। बजेटमा चाहिँ करका चाहिँ के कस्ता विषयहरू समेटिए अथवा करमा चाहिँ के कस्ता छुटहरू छन् भन्ने विषयमा एकजना कर विज्ञसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। अहिले अब हामीसँग अहिले कुराकानी गर्नको लागि लेखा परीक्षक तथा चाहिँ नेपाल कर सहयोगी संस्थाका चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ भैरुवाका हुनुहुन्छ विष्णु आचार्य चाहिँ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णु आचार्यजी तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। जस्तो तपाईँले आज सङ्घीय सरकारले चाहिँ आज बजेट प्रस्तुत गर्यो बजेटमा चाहिँ करहरूका विषयमा चाहिँ के कस्ता चाहिँ कुराहरू आयो भने चाहिँ धेरै आम सर्वसाधारणको चाहिँ जिज्ञासा रहेको छ के कस्तो व्यवस्था भएको छ करको विषयमा सम्बोधन कसरी भएको छ आज करको विषयमा? कोरोना भाइरसको कारण मुलुकमा समग्र आर्थिक स्थिति बिग्रेको अवस्थामा राज्यले ल्याएको बजेट 77 करोड बजेट निकै स्वागत योग्य छ। जस्तै अब यो बगौटा कर बिना बनाउँदामा भन्ने व्यवस्था गरेका छ आयकर ऐन 2031 को भनेको अहिले हामीले आयकर ऐन 2058मा हामीले चाहिँ गर्ने व्यवस्था छ। 31मा त्यो कर कार्यालयबाट चाहिँ नै हुने व्यवस्था थियो। आयकर ऐन 2031 बमोजिम अझुल हुन नसकेको आयकर बगौटा मूल्य अभिवृद्धि कर ऐन 2052 होटल कर मनोरञ्जन कर ठेक्का कर र बिक्री कर ऐन सम्बन्धी 2060 साल 18 मसालसम्ममा लागत कायम भई अझुल हुन नसकेको बगौटा करमध्ये प्रति लागतको 50,000 रुपियाँ
सम्मको बगैँचा कर र सोमा लागेको प्याज मिना गरिएको छ। हजुर अहिले पनि निकै नै व्यवसायलाई राम्रै गरेको मैले महसुस गरेको छु है। जस्तै अर्को 24 मा के भनेको छ भन्दा शुल्क तथा थप दस्तुर र जरिमाना बिना हजुर आयकर ऐन 2058 को मूल्य अभिलेख कर 2052 र अन्य शुल्क ऐन 2058 बमोजिम समय 2075 साल असार मसान्तभित्र हजुर कर निर्धारण भई जस्तै दफा 101 कर कार्यालयले फ्लाइट गरेर 101 र 102 दिन्छ। नकली बिल बाहेक नकली बिल र झुटा तथा नकली बिल बाहेकलाई त्यस्तो चित्त नबुझाइकन आन्तरिक राजस्व विभाग समस्या 75 पुनर्वलोकनमा निवेदन दिएको र अदालतमा विचाराधीन रहेको राजस्वको सवालमा चाहिँ नि करदाता स्वयंले मैले मुद्दा फिर्ता लिन्छु भनेमा चाहिँ नि थप दस्तुर ब्याज मिना गरेको व्यवस्था छ। यसले पनि अर्बौं राजस्व उठ्ने सङ्केत देखिएको छ। अब जस्तै 77 साल फागुन मसान्तभित्र बुझाएमा सोमा लागेन थप दस्तुर तथा जरिवाना पनि मिना दिएको छ। यसमा पनि व्यवसायीहरू निकै नै लाभान्वित हुन्छन् भन्ने लागेको छ है। जस्तो विभिन्न समयमा हजुर आय आर्जन गरेका तर कर नतिरेका हजुर प्यान नम्बर पनि नलिएका कर पनि नतिरेकालाई पनि 74, 75 र 75, 76 को प्यान नम्बर लिई आयकर बुझाएमा केमा लाग्ने थप दस्तुर र जरिमाना मिना हुने भन्ने कुरा। यो थप दस्तुर भनेको चाहिँ जस्तो छ भन्दा 13% तपाईँको भ्याट लाग्ने हो भने थप दस्तुर गर्दाखेरि 26% लाग्छ। प्लस शुल्क लाग्दाखेरि निकै नै बुझाउनै नसक्ने अवस्थामा व्यवसाय भएर त्यत्तिकै छोडिएको अवस्था देखिएको छ। अब रह्यो कुरो अब साना उद्योगी अब अर्को के छ भन्दा स्थायी लेखा नम्बर लिएर स्थायी लेखा नम्बर लिएको तर चाहिँ नि कर नतिरिकन बसेकोलाई 72, 73, 74 र तपाईँको 76, 77 को चाहिँ विवरण बुझाएमा शुल्क तथा ब्याज मिना दिएको छ। यसले यो पनि राम्रै पक्ष छ हजुर अनि करको दायरामा शुल्क तथा ब्याज मिना दिएको छ। हजुर हस्त कर सम्बन्धी के जानकारी थियो आज बजेटमा के सम्बोधन भयो भने चाहिँ यहाँले चाहिँ नि हाम्रा दर्शकहरूको जिज्ञासा मेटाइदिनु भयो। यसको लागि विष्णु आचार्य जो चाहिँ नेपाल कर सहयोग संस्थाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि मेरो नेपाल कर सहयोग सङ्गठनको तर्फबाट पनि धन्यवाद। मैले आफ्नो कुरा राख्न पाएकोमा उहाँ हुनुहुन्थ्यो विष्णु आचार्य केन्द्रीय सदस्य नेपाल कर सहयोगी संस्थाका। उहाँ भैरवाका पनि हुन्छ र उहाँ लेखा परीक्षक पनि हुन्छ। उहाँले चाहिँ नि आज सङ्घीय सरकारले प्रस्तुत गरेको बजेटमा चाहिँ नि करका विषयमा के कस्ता विषयहरू चाहिँ सम्बोधन गरिए भनेर चाहिँ उहाँले जिज्ञासा मेटाइदिनु भएको थियो। यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब अन्ततिर म तपाईँलाई एकचोटि यो ताजा अपडेट दिन चाहन्छु। यो कोरोना भाइरसको ताजा अपडेटको कुरा गर्दा विश्वमा चाहिँ नि आजको दिनसम्म आउँदा यो समयसम्म आउँदा 58,42,380 जनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। 58,42,380 जना। त्यस्तै गरेर 25,36,786 जना चाहिँ पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन् भने मृतकहरूको सङ्ख्या चाहिँ कोरोना भाइरस सङ्क्रमणको कारण मृत्यु हुनेको सङ्ख्या 3,59,267 जना रहेको छ। त्यस्तै गरेर अमेरिकामा सबभन्दा बढी प्रभावित देश अलि अमेरिका हो। अमेरिकामा चाहिँ 17,53,212 जनामा कोरोना भाइरस सङ्क्रमण भइसकेको छ र मृतकहरूको सङ्ख्या 1,02,556 पुगिसकेको छ। त्यसै गरेर ब्राजिलमा चाहिँ 4,14,000 नागिसकेको छ बिरामीहरूको सङ्ख्या भने त्यहाँ मृतकहरूको सङ्ख्या 25,697 पुगेको छ। त्यस्तै गरेर छिटो सङ्क्रमण बढेको पछिल्लो एउटा देश हो रुसमा चाहिँ 3,79,000 भन्दा बढीमा सङ्क्रमण भइसकेको छ भने 4142 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरेर स्पेनमा 27,118 जनाको मृत्यु भएको छ भने बेलायतमा 37,837 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर इटालीमा 33,142 जनाको मृत्यु भएको छ भने फ्रान्समा 28,596 जनाको मृत्यु भएको छ। जर्मनी जहाँ पछिल्लो समय लकडाउन खुकुलो गरिएको थियो त्यहाँ चाहिँ अहिले बिस्तारै बढ्दै गएको छ र त्यहाँ चाहिँ मृतकहरूको सङ्ख्या 8,552 पुगेको छ। त्यस्तै गरेर हाम्रो छिमेकी देश भारतको कुरा गर्दा भारतमा अहिले यो जर्मन पछाडि 9औं स्थानमा आइसकेको छ। कोरोना भाइरस बढी सङ्क्रमित हुने देशहरूमध्ये 9औं स्थानमा अहिले भारत आइसकेको छ र भारतमा आजको दिनसम्म यो समयसम्म
1,64,936 जना कोरोना भाइरस संक्रमित पुगिसकेका छन् भने भारतमा मृतकहरूको संख्या 4,673 पुगेको छ। आज दिनभरिमा को कुरा गर्दा भारतमा 6,800 जना मान्छे आज दिनभरिमा मात्र नयाँ कोरोना भाइरस संक्रमित भारतमा पुष्टि भएको छ। हाम्रो छिमेकी देश भारत हो। भारतमा चाहिँ दिनौँ चाहिँ यो कोरोना भाइरस संक्रमित बढिरहेका छन् र पछिल्लो समय भारतमा लकडाउनलाई केही खुकुलो गराइएको छ। त्यहाँ रेल सेवाहरू बिस्तारै सुचारू हुँदैछन्, त्यसै गरेर सडक मार्ग पनि बिस्तारै सुचारू हुँदैछन्। त्यसकारणले अब सबभन्दा बढी जोखिम भारतबाटै रहेको चाहिँ प्रश्न हुन्छ र भारत र जुन नेपालको जुन सीमा अहिले बन्द अवस्थामा छ यसलाई चाहिँ अब छिटो नगरी हतार नगरी केही समयलाई अझै अन्तर्राष्ट्रिय सीमा बन्दै गर्नुपर्ने अवस्था रहेको छ। भारत यो भनेको अर्थ भारतमा चाहिँ जोखिम अझै पनि बढिरहेको छ, बिस्तारै बढिरहेको छ। भारतमा जोखिम कायम नै छ। यो थियो अन्तर्राष्ट्रिय अपडेट। अब मौसमबारे जानकारी दिन चाहन्छु। भैरवाको आजको तापमान चाहिँ नि तपाईँको 35 डिग्री सेल्सियस रहन गयो। त्यस्तै गरेर न्यूनतम तापमान चाहिँ 23.8 डिग्री रह्यो। त्यस्तै गरेर सबभन्दा बढी गर्मी हुने पश्चिम क्षेत्र धनगढीमा चाहिँ आज तापमान 34 डिग्री अधिकतम तापमान हुँदा न्यूनतम तापमान 19 डिग्री रह्यो। त्यस्तै गरेर वीरेन्द्रनगरमा 31 डिग्री सेल्सियस अधिकतम तापमान हुँदा न्यूनतम तापमान 20.4 डिग्री। प्रदेश नम्बर 5 के अर्को सहर नेपालगञ्जमा चाहिँ नि म्याक्सिमम अत्यधिक तापमान 34.6 डिग्री रहँदा न्यूनतम तापमान 22.6 डिग्री रह्यो। त्यस्तै गरेर नेपालको पूर्वी क्षेत्र विराटनगरमा आज 30.5 अधिकतम तापमान रहँदा 21.8 डिग्री न्यूनतम तापमान रहन गयो भने काठमाडौँको अधिकतम तापमान 28.4 डिग्री, त्यस्तै गरेर न्यूनतम तापक्रम 14.4 डिग्री रहन गयो। अब आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। भोलि पुनः निर्धारित समयमा 7:30 बजे हामी आज केही कारणले गर्दा ढिलो हुन गयौँ, त्यसको लागि हामी पुनः जाने बेलामा पनि तपाईँसँग क्षमा माग्न चाहन्छौँ। भोलि हाम्रो निर्धारित समय 7:30 बजे यही कार्यक्रम मार्फत तपाईँहरू माझ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हामीलाई आज कार्यक्रममा प्रविधिमा सहयोग गर्ने आकाश चौधरी, त्यस्तै गरेर विसन गुरुङ, प्रमेश थापा, आगमन शर्मा लगायत सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। तपाईँको दिन आजको यो रात चाहिँ राम्रो होस्, राम्रो। त्यस्तै गरेर लकडाउन जारी छ। लकडाउनको समयमा आवश्यक कामभन्दा अन्य काम बेगर बाहिर ननिस्किनुहोला। लकडाउनको समयमा घरभित्रै रहनुहोला। हस्त नमस्ते, शुभरात्रि।